तलतिर चाहिँ हजुरहरूको 1:1 स्केलमा हुनुपर्छ है ड्रइङ। नर्मली चेन्ज गर्नुभएको छैन नि, सबैको 1:1 स्केलमै हुन्छ अटोक्याडको साइज। ठिक छ? ठीक छ ल ठिक छ। यहाँसम्म गइसकेपछि हजुर तिम्रो क्रसहेयर चाहिँ ठुलो भयो, त्यो भित्रको रेक्टेंगल चाहिँ ठुलो भएन। हो र, तिमीले अप्सनमा गएर ड्राफ्टिङमा गयौ, एप्लाई गर अप्सनमा गए भने अप्सनमा गए ड्राफ्टिङ हजुर। अनि त्यो के ठुलो गराउन खोजेको, अटो स्न्याप मार्कर साइज कि अपर्चर साइज? त्यो भित्रको रेक्टेंगल छ नि त क्रसहेयर भित्रको, त्यो अपर्चर साइजमा हो भाइ। दुईटै एकदम म्याक्सिमम छ। हो र, त्यस्तो त नहुन पर्ने। मेरो पनि त्यस्तै भयो दाइ। मेरो पनि त्यस्तै भयो दाइ। त्यो सिलेक्सन सेलेक्सनमा गएर पिक बक्स बढाइदिउ न, फुल बनाइदिउ। आवश्यकता गराउँदा सेलेक्सनमा जाऊ अनि यहाँ ग्रिप साइज र पिक बक्स साइज छ। कसको माइक हो? बाप रे, भाइ ट्रेनै चल्यो यहाँ त। हेलो नयाँ ट्रेनको फोटो खिच्न गएको हो र अहिले? ठिक छ, पिक बक्स साइज र ग्रिप साइज बढायो भाइ? हजुर दाइ भयो दाइ। भयो? ठिक छ? हजुर हजुर। ल ठिक छ। यो यहाँसम्म भयो। के गरेर हामीले सुरुदेखि भन्दाखेरि प्रब्लम आछ भने सोधिहाल है। युनिट सेट भयो, अब्जेक्ट स्न्यापबाट गऱ्यौँ, अप्सनबाट गऱ्यौँ। ठिक छ? ठीक छ भाइ। ठिक छ। अब यति गरिसकेपछि बिल्डिङ इन्फो भयो, गुगल की भयो, जेनरल किज। अब चाहिँ लेट्स स्टडी जेनरल किज। अब यताउति गर्ने अटोक्याड हाम्रो बनाउनलाई त किजहरू चाहियो। बेसिक टुल के भयो? यो लेखेको टिप्नुहोस् है सबैले। बेसिक टुल के भयो? स्क्रिन सेयर छ हैन जीवन भाइ? छ दाइ छ। ठिक छ। बेसिक टुल भनेको लाइन हो। लाइनबाटै सबै कुरा स्टार्ट हुन्छ। पोइन्ट, कम्बिनेसन अफ पोइन्ट बन्ने लाइन भन्छ। अब यस्तो मलाई टिचर जसरी के भन्न आउन्न, बेसिक टुल इज द लाइन। एल इन्टर गरे पनि भयो, और यतातिर यो माथितिर और हजुरको क्लासिक भर्जन छ भने साइडतिर लाइन अप्सन हुन्छ। यसरी क्लिक गर्नु सबैले। अनि वाट आई सजेस्ट इज, इफ काममा हजुरहरूलाई एकदम स्पिड चाहियो, किनकि यताबाट खोज्दै गर्न इट इज भेरी टाइम कन्ज्युमिङ प्रोसेस। सो अहिलेदेखि नै किबोर्डबाट अप्सन हान्ने बानी बसाउनुहोस् है। किबोर्डबाट क्लिक गर्न लाएपछि हाम्रो कमान्ड्सहरू काम छिटो गर्न सजिलो हुन्छ। नत्र उता माथि खोज्दै यताउति खोज्दै गऱ्यो भने चाहिँ इट्स भेरी डिफिकल्ट। अल्छी त लागेको छैन हैन जीवन भाइ? छैन दाइ छैन। जीवन भाइ इज रिप्रेजेन्टेटिङ अल दि पार्टिसिपेन्ट्स है। प्लिज डोन्ट थिङ्क द्याट आई एम बिङ बायस। ल ठिक छ। मैले चाहिँ एल इन्टर गरेँ, हजुरले यताबाट इन्टर गर्नुभयो नि हुन्छ। एउटा पोइन्टमा क्लिक गर्नुहोस्। ठिक छ? कसको यो लाइन सिधा भएको छैन, यसरी हल्लाउन मिलिरहेछ? कसैको मिलेछ होला, कसैको मिले छैन। अब हेर्नुहोस् है, यो यस्तो छ, मैले एउटा की दबाएँ भने यो सिधा भयो। अब मैले यता हल्लाउनै मिल्दैन, या त यताको डिरेक्सन या त तल यता गर्न मिल्छ। ठिक छ? अब फेरि मैले एउटा की दबाउँछु, आई क्यान रोटेट इट फ्रीली। फेरि एउटा की दबाउँछु, यो सिधा भयो। यो चाहिँ अर्थो मोड हो है। अर्थो मोडले चाहिँ के भन्छ भन्दा, अर्थो भनेको के हो? परपेन्डिकुलर हो कि नै? हो दाइ। हो। अब टिपम। अब यो माथिको सेटिङ सक्यो। अब एउटा हेडिङ बनाम, किज भन्ने हेडिङ बनाम, KEYS। यो ओहो, लेट मी गेट अनदर पेन है। पेनको यो सक्यो। ठिक छ। सबैले अब माथिको सेटिङ सक्यो, किज भन्ने अप्सनमा जाम, KEYS किज भन्ने हेडिङ बनाम। सरी, त्यसमा चाहिँ सुरुमा लेखौँ अर्थो मोड, ORTHOMOD, अर्थो मोड। मैले यहाँ देखाइसकेँ अर्थो मोडको इम्पोर्टेन्स के हो। एल इन्टर गरेर यो गरेपछि अहिले सिधा मात्र गइरहेछ, फेरि यो गऱ्यो भने यसरी जान्छ। अब अर्थो मोड कसरी चेन्ज गर्ने ल्याउने म सिकाउँछु है त। एउटा एल क्लिक गरौँ,
क्लिक अनि एउटा लाइन बनाम, सबैले बनाम, जतिको ताने नि हुन्छ, अहिले केही मतलब छैन। अनि सबैले F8 दबाम एकचोटि। इफ हजुरको यस्तो रोटेट भइरहेछ भने F8 दबाम, सबैले F8 दबाउनु भयो। F8 भएपछि रोटेट भइरहेको सिधा भयो, सिधा भएको यु आर एबल टु रोटेट इट फ्रीली। सबैको भयो यो? भयो दाइ। ल ठिक छ, यो भनेको चाहिँ अर्थो मोड हो। अर्थो मोडले चाहिँ के हुन्छ भन्दाखेरि सपोज हेर्नुहोस् है, यहाँ मैले यो लाइन सिधा बनाउन त यो यसरी आफूले ध्यान दिएर बनाउने होइन, F8 गरेपछि यो लाइन सिधा भयो। अब यहाँ एउटा लाइन यहाँ आयो, ल एउटा लाइन यहाँ आयो। अब मलाई त यहाँ यससँग सिधा लाइन चाहिन सक्छ पर्पेन्डिकुलर। अब अर्थो मोड अफ छ है अहिले मेरो, हेर्नुहोस्। सिधा बनाउन गाह्रो भयो नि, अब यसलाई सिधा गराउन F8, सिधा भयो। अर्थो मोड अन भनेर एउटा लाइन बन्यो। यो चाहिँ अर्थो मोडको इम्पोर्टेन्स हो। ठिक छ, यहाँसम्म भयो। अब लेख्नुहोस् अर्थो मोड भनेर, त्यसको डिस्क्रिप्सन लेख्नु, आफूले बुझ्ने भाषामा लेखे हुन्छ। लाइन स्ट्रेट गराउन और लाइनलाई 360 मा रोटेट गर्नलाई चाहिने मोड। अनि इट इज टर्न्ड अन और अफ बाई F8 की, त्यो पनि लेख्नुहोस्। की नै थाहा भएन नि कसरी गर्नुहुन्छ। F8 कीबाट अर्थो मोड ट्राई गर्नुहोस् सबले। You guys have 5 seconds, 10 seconds to do it. लाइन बनाउनुहोस् र अर्थो मोड हेर्नुहोस्। सबैको भयो? भयो दाइ। ल ठिक छ, अर्थो मोड बनिसकेपछि चाहिँ F8 ले हुन्छ अर्थो मोड टर्न अफ र टर्न अन। और हजुरहरूले यहाँबाट पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अर्थो मोड छ, F8 अफ अन, यसलाई थिच्यो भने अफ भयो, अन भयो। यो यसको नाम के भनेको थिएँ मैले अघि नै? ल ठिक छ, यो टोगल किजहरू भयो हाम्रो। यसमा तल हुन्छ अर्थो मोड, यताउतिको अप्सन। इफ हजुरको अर्थो मोड डिसअपियरिङ छ भने यता गएर यसलाई अन गर्न सकिन्छ। यहाँ कतैतिर यो अर्थो मोड अफ भएको हुनसक्छ, यसलाई गएर अन गर्न सकियो। अनि मैले फेरि भनिसकेँ, यता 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 खोज्नुभन्दा लर्न दि सर्टकट किज, त्यसरी एकदम छिटो काम गर्न सकिन्छ। किनकि अटोक्याड यस्तो भाष छ, सबै यताउति खोजेर त्यो सबै कोहीलाई नै आउँदैन। यो MS वर्ड त कसैले त्यत्रो बच्चादेखि चलाइरहेको अहिलेसम्म कसैले फुल जाने छैन। आफूलाई चाहिने पार्ट सिक्ने हो, सबै सिकेर हामीले भ्याइदिदैनौँ। ओके, त्यही भएर अब सबले अर्थो मोड गरिसक्नु भएपछि एउटा लाइन बनाऊँ। लेट्स मेक अ लाइन नाउ। कमान्ड लेख्नु सबले, यताबाट गयो नि भयो, या त LI इन्टर, LI इन्टर। लाइन, ओ सरी LI होइन, लिस्ट आउँछ त्यसले, L इन्टर मात्र हो। L इन्टर गर्नु भएपछि लेख्नुहोस् है, L इन्टर लेख्नुहोस् अनि ब्र्याकेटमा लाइन, टु मेक लाइन और लाइन भनेर लेख्नुहोस्। ठिक छ, अब एउटा पोइन्टमा क्लिक गर्नुहोस्, अर्थो मोड अन गर्नुहोस् है। एभ्रीबडी टर्न अन देयर अर्थो मोड। F8 ले अन हुन्छ। इफ अन छ भने फेरि F8 दबाउनु भयो भने अफ हुन्छ। अनमा राख्नु अर्थो मोड। र यहाँ हजुरहरूले यस्तो ब्र्याकेटमा देख्नुभएको छ, फिटको डाइमेन्सन दिइरहेको छ, देखेछ? देखेछ दाइ। ठिक छ, यो डाइमेन्सन चाहिँ लाइन कतिको बनाउने भने फिट इन्चेस अघि नै हामीले सेट गरेको थियौँ नि, यसकै लागि हो। अब मलाई चाहियो ल, सबले 40 फिट गर्नुहोस्। यो फिटको सिम्बल चाहिँ यहाँ इन्टरको साइडमा त्यो छ, एक्सक्लामेसन हेर्नु त, डबल कोटेसन छ, त्यो हो हाम्रो फिटको साइन। अनि गरेर इन्टर गर्नुहोस् अनि स्केप दबाउनुहोस्। यो स्क्रिन क्लियर गर्दाखेरि हो हजुर? कन्ट्रोल अल्ट डिलिट गर त भाइ। अहिले म अहिले इरेजको अप्सन अहिले पछि सिकाउँछु। भयो भाइ? भयो। क्वेसन सोध्नु भएको भाइले? भाइकै अप्सन यस्तो आयो F8 गर्दा रे। वेट है त, कन्ट्रोल अल गरेर डिलिट गर भाइ। त्यो कन्ट्रोल अल थिच अनि डिलिट गर त।
ए पिसी ओन्ली तिम्रो उसो भए पिसीमा सेटिङ अर्कै छ भाइ तिमीले अब अर्थो कीबाटै गर्न पर्छ अर्थो मोडमा गएरै फङ्सन की र एसेट गरे नि हुन्छ होला। यो चाहिँ तिम्रो के भन्दा ल्यापटपमा त्यहाँ एफएटको साइडमा अर्को कुरा नि छ होला जस्तै मेरो यहाँ भोल्युम बटन छ फङ्सन की सँगै एफेट गरे नि हुन्छ कि त्यही हो एफएन तल त्यो कन्ट्रोलको साइडमा एफएन भन्ने हुन्छ त्यो गरेर गर नत्र चाहिँ यो चाहिँ ल्यापटपै सुरुमा बुट हुँदैखेरि सेट गर्नुपर्छ त्यसरी हुँदैन भने यहाँ तल गएर अर्थो यो छ नि रेक्टेङ्गल यो के भन्छ पर्पेन्डिकुलर सिम्बल त्यहाँबाट गर ल ठिक छ अब सबैले एउटा लाइन बनाऊँ है त हामीले 30 फिटको लाइन बनाऊँ एल इन्टर गर्नुहोस् एउटा पोइन्टमा क्लिक गर्नुहोस् अनि 30 फिट बन्यो लाइन बन्यो दाइ ठिक छ कसैलाई प्रब्लम छ अर्थो मोडमा बनाउनुहोस् है ठिक छ यो लाइन बन्यो अब लाइन बनाउन हामीले सिक्यौँ बेसिक कन्सेप्ट लाइन बनाउनु थियो अब एउटा फेरि लाइन बनाऊँ यसको यो लाइनको इन्ड पोइन्टबाट एल इन्टर गर्नुहोस् फेरि इन्ड पोइन्टमा क्लिक गर्नुहोस् र अर्थो मोड अन अफ गर्नुहोस् अब अफ गर्नुहोस् र र्यान्डम अब यहाँ हेर्नुहोस् यता साइडमा हेर्नुभयो भने त्यहाँ डिग्री पनि दिइरहेको छ अब हामीले के गर्छौँ भन्दाखेरि 40 फिटको लाइन 45 डिग्रीमा बनाउन जाँदैछौँ 40 फिट लेख्नुहोस् अनि ट्याब दबाउनुहोस् ट्याब दबाउनु भयो भने डिग्रीमा जान्छ अनि त्यसमा चाहिँ 45 लेख्नुहोस् ठिक छ सबैको भयो भयो दाइ भयो हैन कोहीलाई प्रब्लम छ भने सोध्नुहोस् है यसले चाहिँ हामीलाई अर्थो मोड अन अफको त्यो हामीले चाहिँ अहिले के सिक्यौँ भन्दाखेरि कति फिटको लाइन कसरी बनाउने र कता डिरेक्सनमा कसरी अलाइन गर्ने भनेर जेनरली चाहिँ यसरी हाम्रो यो अर्थो मोडलाई बङ्गाउनलाई चाहिँ अहिले काम लाग्दैन लाइन बनाउँदा चाहिँ हामीले स्ट्रेटै लाइन भइरहेको छ मतलब स्ट्रेट लाइन भन्दा लाइन एउटै लाइनको एक्सिसमा हुन्छ अर्थो मोडको जस्ट हामीले इन्फर्मेसन दियौँ ठिक छ अब फेरि मैले लास्ट टाइम रिपिट गरेँ टिप्नुहोस् एल इन्टर टिपेपछि त्यो के हो लाइन हो भनेर लेख्नुहोस् ब्र्याकेटमा क्लिक गर्ने कतिको लाइन चाहिएछ आफूलाई मैले अर्थो मोड अन गरेँ अनि ल सपोज 50 फिट 6 इन्चेस यसलाई केही दिन पर्दैन जस्ट 50 फिट 6 इन्चेस हेर्नु कसरी आछ इन्चेस सिफ्ट त्यही कि फिटको वाला कि दबाएपछि इन्चेस आउँछ इन्टर गरेपछि मेरो 50 फिटको लाइन आयो 50 फिट 6 इन्चेसको लाइन आयो आर वी गुड ठिक छ दाइ ठिक छ मैले एकदम बेसिक भयो चाहिँ नसोच्नुहोस् है थर्ड इयरकोहरूले किनकि हाम्रो यहाँ फर्स्ट इयरहरू नि हुनुहुन्छ सेकेन्ड इयरहरू नि हुनुहुन्छ जस्तै अहिलेसम्म अटोक्याड नचलाएको हुन सक्नुहुन्छ हुन्छ ठिक छ अनि यो चाहिँ हाम्रो 50 फिट 6 इन्चेसको लाइन भयो फेरि भयो ल लाइन गरेँ मैले बनाइराखौँ त 9 इन्चेसको लाइन बनाऊँ 9 इन्चेसको लाइन 9 फिट होइन इन्चेस सिफ्ट अनि त्यो फिटवाला कि एक्सक्लामेसन इन्टरको साइडमा भएको एक्सक्लामेसन कि इन्टर स्केप लाइनमा गयो ठिक छ अनि एउटा कीबाट अर्को कीमा फेरि जेनरल विन्डोमा आउने अप्सन चाहिँ एल इन्टर गरेँ ल जे पाइ त्यही लाइन बनायो फेरि लाइनै कन्टिन्यू भइरहेछ नि अब हाम्रो जेनरल विन्डोमा आउनको लागि चाहिँ या त स्केप थिचे भयो या त स्पेस थिचे भयो या त इन्टर थिचे भयो है गरेपछि जेनरल विन्डोमा आउँछ अनि कसरी थाहा पाउनु भन्दा जेनरल विन्डोमा छौँ किन भन्दा यो हेर्नुहोस् रेक्टेङ्गल बिचको रेक्टेङ्गल बक्स आयो नि यो क्रस हेयरमा एल गर्दा यो रेक्टेङ्गल बक्स हरायो नि त्यसरी थाहा हुन्छ ठिक छ लाइन बनाउन सिक्यौँ हामीले लाइनको लास्टचोटि मैले रिपिट गरिरहेको छु एल इन्टर त्यसपछि डाइमेन्सन जति चाहिएछ दिने त्यही आउँछ डाइमेन्सन र एङ्गलको लागि कसरी गर्ने ट्याबमा जाने जति एङ्गल चाहिएछ त्यो क्लिक गरेपछि हाम्रो त्यति डिस्टेन्स त्यति डाइमेन्सनको लाइन र त्यति एङ्गलमा बन्छ जेनरली हामीले एङ्गल कहिले पनि युज गरिँदैन ठिक छ लाइनको कुरा सक्यो अब डिलिट गर्नुहोस् डिलिट कसरी गर्ने भन्दाखेरि यसरी यो नगर्नुहोस् है थिचिराख्यो भने माउस यस्तो बन्छ के गर्ने एकचोटि यहाँ क्लिक गर्ने ड्र्याग गर्ने माउस क्लिक छोडिदिने त्यसपछि अनि सेलेक्ट हुन्छ फेरि क्लिक गर्यो अनि डिलिट यसलाई यस्तो गरेर गऱ्यो भने यस्तो बन्न जान्छ यसले चाहिँ सेलेक्ट हुँदैन यसरी क्लिक छोड्ने क्लिक
अनि फेरि क्लिक डिलिट। ठिक छ। अब यो लाइनको अप्सन भयो। अब लेट्स लर्न टु ड्र रेक्टेङ्गल। हाम्रो युनिट सेट भइसक्यो, सबै फिट इन्चेसमा हुन्छ। रेक्टेङ्गलको लागि हजुरहरूले यता गएर बनाउन सक्नुहुन्छ। यहाँ छ रेक्टेङ्गल अप्सनहरू। और मैले भनिसकेँ कीबाट फोकस गर्नुहोस्, कीबाट गर्दा सजिलो हुन्छ। REC, एभ्रीबडी टाइप इट, REC इन्टर। इन्टरको लागि मैले के भने स्पेस दिए नि भयो। स्पेस दियो भने चाहिँ नजिकै हुन्छ हाम्रो हात, सजिलो हुन्छ। और यताको हाम्रो जेनरल इन्टर की युज गर्न सकिन्छ। ल ठिक छ, REC इन्टर। त्यसपछि एउटा ठाउँमा जुन ठाउँमा नि क्लिक गर्नुहोस्। अब यसले के भन्छ भन्दा रेक्टेङ्गलले यता बढिरहेकोले हजुरको एक्स डिरेक्सनको लेन्थ डिफाइन गर्छ। यता एक्स डिरेक्सनमा बढिरहेकोले यताकोले एक्स डिरेक्सन गर्छ, यताकोले वाइ डिरेक्सन गर्छ है। त्यस्तै यसमा पनि अगाडिको जुन हाइलाइटेड छ अहिले पोर्सन, त्यसले चाहिँ एक्स डिरेक्सन डिनोट गरिरहेछ र उताको पोर्सनले चाहिँ वाइ डिरेक्सन गरिरहेछ। सपोज अब मलाई 10 फिट बाई 10 फिटको एउटा स्क्वायर बनाउनु पर्यो भने 10 फिट लेख्छु मैले, यहाँ ट्याब दबाउँछु, फेरि केही पनि नथिचिकन 10 फिट ट्याब गर्छु अनि इन्टर और स्पेस दबाउँछु। इन्टर गरेपछि मेरो रेक्टेङ्गल बन्यो। सबैको बन्यो यो? बन्यो दाइ। ठिक छ हैन, रेक्टेङ्गल बनाउनलाई बुझे हामीले। अब एउटा यो त स्क्वायर बन्यो। लेट्स सी रेक्टेङ्गल। यसलाई डिलिट गरौँ। डिलिट कसरी गर्ने? क्लिक ड्र्याग। क्लिक गरेर यसो यसलाई थिचिराख्ने होइन हजुरको माउसको लेफ्ट बटनलाई। क्लिक ड्र्याग, फेरि क्लिक डिलिट। ठिक छ, यो चाहिँ स्क्वायर बन्यो। अब रेक्टेङ्गल बनाऊ। REC, एभ्रीबडी टाइप REC। क्लिक एट एनी रिक्वायर्ड पोइन्ट। अब त्यसपछि हजुरहरूले चाहिँ के गर्नु भन्दा एक्स डिरेक्सनमा 10 फिट, वाइ डिरेक्सनमा 20 फिटको रेक्टेङ्गल बनाउनु। मैले भने अगाडिको सेटेड पोर्सन भनेको एक्स डिरेक्सन हो। 10 फिट ट्याब, 20 फिट ट्याब, इन्टर। हेर्नुहोस् एक्स डिरेक्सनमा यो डिरेक्सनमा 10 फिट आयो। यसको डाइमेन्सन कसरी हेर्ने म सिकाइदिन्छु है अहिले। अनि वाइ डिरेक्सनमा कति आयो? 20 फिट। ठिक छ। ल लेट्स नोट इट। क्लास धेरै ढिलो हुन लाग्यो। लेट्स नोट इट, लेट्स डु इट क्विकली। REC इन्टर। और हजुरहरूलाई ट्रेडिसनल मेहनत गर्न मन छ भने यतातिर गएर काँचो रेक्टेङ्गल खोज्दा हुन्छ। बट आई एम स्ट्रङली सजेस्टिङ यु गाइज, छिटो काम गर्न मन छ भने हजुरहरूले किबोर्डबाट ट्राई गर्न खोज्नुहोस्। किनकि सुरुमा गाह्रो हुनसक्छ, हातै नपुग्ने नि हुनसक्छ। बट एज यु गेट युज टु इट, त्यसपछि चाहिँ सजिलरी काम गर्न र इट विल बी भेरी क्विक। ठिक छ, टिप्नुहोस्। REC ब्र्याकेटमा के हो यो? रेक्टेङ्गल। रेक्टेङ्गल गरेपछि फर्स्ट लेख्नुहोस्। फर्स्ट भनेको एक्स एक्सिस हुन्छ, ट्याब अनि त्यसपछि वाइ एक्सिस। ठिक छ, यो मैले फेरि डिलिट गरेँ। डिलिट गर्न सिकाएँ। क्लिक। हजुर एकदम ठुलो बन्यो दाइ रेक्टेङ्गल, त्यसलाई सानो बनाउनु कसरी हो? कति कति हाल्यो स्केल? के अरे आई मिन डाइमेन्सन? त्यही 40 फिट 40 फिट। ठुलो बन्यो भने ड्र्याग। यो तिम्रो माउसबाट छौ होइन? तिमी कि ल्यापटप, के अरे ल्यापटप प्याड युज गरेर हौ? माउसबाट छु। त्यो स्क्रोल छ माउसको, त्यसलाई आउट गर, जुम आउट। त्यो अडियन्स सानो बन्छ। सानो त भाइ रेक्टेङ्गल त त्यो त्यही साइजै हो। जस्ट हामीले हेर्दाखेरि हाम्रो पर्सेप्सन सानो ठुलो हुन्छ त्यहाँ। ए भयो रे भयो। जस्तै हेर यहाँ रेक्टेङ्गल बन्यो, यी अहिले कति ठुलो देख्यो। अब यति गरेर यो झन् सानो देख्यो, यसरी हुन्छ। ठिक छ, सबैलाई जुम आउट जुम इन चाहिँ कर्सरले हो। ठिक छ, रेक्टेङ्गल रेक्टेङ्गल भयो। REC इन्टर गरेर अनि त्यो भयो। अनि अर्को कुरा चाहिँ प्यान की हेरौँ है। प्यान चाहिँ माउसको बिचको कर्सर थिच्नु भएपछि प्यान हल्लिन्छ। हात बन्यो सबको, माउसको बिचको कर्सर थिच्नुहोस्, माउस रोलिङ की थिच्नुहोस् माउसको। प्यान बन्यो, हात बन्यो, यसरी हल्लाउनु मिल्यो? मिल्यो दाइ। ठिक छ, अब सबैले लेख्नुहोस् PAN। प्यान भनेको चाहिँ स्क्रिन यताउति हल्लाउन, यो आफ्नै भाषामा लेख्नुहोस्। टु मुभ दिस के जस्तो के हुन्छ भन्दाखेरि REC एउटा यहाँ बन्यो, अर्को रेक्टेङ्गल यहाँ छ। ल मलाई यहाँ छ अहिले यो गर्न। इदर हजुरहरूले स्क्रिन आउट गरेर
यहाँ जुम गर्न सक्नुहुन्छ। अटोक्याड चाहिँ कसरी चल्छ भन्दा यो कर्सर अहिले मैले यहाँ छ है, जहाँ कर्सर छ यो क्रस हेयर छ त्यहीबाट जुम आउट र जुम इन हुन्छ कि। जस्तै यहाँ छ भने यहाँबाट जुम आउट हुन्छ। अब मैले कर्सर यसको यहाँ यो रेक्टेङ्गल यो कर्नरमा लगायो भने ऊ यहाँ जुम इन हुन्छ। यसरी जुम आउट, फेरि मलाई यहाँ लगाउन जहाँ लगाउन यो पार्ट जुम इन गर्न भने यता जुम इन हुन्छ। जुम आउट, फेरि बिचमा जुम इन गर्न भने जुम आउट। इदर यसरी जुम आउट जुम इन अप्सन युज गर्न सक्नुहुन्छ। और यहाँ हुनुहुन्छ भने प्यान युज गर्नुहोस्, यसरी प्यान युज गरेर यता यता आउन सक्नुहुन्छ। जुम आउट गर्दै अझै प्यान युज गरे राम्रो हुन्छ। फेरि जुम इन गर्यो, प्यान अप्सन चाहिँ त्यही स्क्रिन यताउति हल्लाउन हेल्प गर्छ। ल ठिक छ, रेक्टेङ्गल लाइन बन्यो, रेक्टेङ्गल बन्यो। अब छिटो गरौँ है। अब सर्कल बनाऊँ हामीले। सर्कलको लागि सी इन्टर, और यु क्यान गो द ट्रेडिसनल वे एज अलवेज। यहाँ छ सर्कल, त्यहाँ गएर बनाउन सक्नुहुन्छ। सी इन्टर गरेपछि क्लिक गर्नुहोस्। इट इज आस्किङ कतिको रेडियसको सर्कल चाहिए मलाई। ल 100 फिट 100 फिट। फिटको मैले भनिसकेँ। इन्टरको साइडमा डबल एक्सक्लामेसन यस्तोवाला सिम्बल छ, त्यसलाई गएर इन्टर गर्ने हो। इन्टर गर्नुभयो भने 100 फिटको सर्कल बन्यो। ठिक छ, सर्कल बन्यो। ल ठिक छ, टिप्नुहोस् टिप्नुहोस् सी इन्टर सर्कल, अनि वी क्यान पुट द डाइमेन्सन देयर भनेर अरू लेख्नुहोस् त्यो आफ्नो बुझ्ने भाषामा जति डाइमेन्सनको सर्कल चाहियो। ठिक छ, यसलाई मैले फेरि उडाएँ, सर्कल उड्यो। अब त्यसपछि कपी गर्न सिकौँ है। एउटा सबैले रेक्टेङ्गल बनाऊँ, जतिको बनाए नि हुन्छ, डजन्ट म्याटर। रेक्टेङ्गल ऱ्यान्डम रेक्टेङ्गल बनाएँ मैले। ठिक छ, अब यसलाई मलाई अर्को ठाउँमा कपी गर्न मन लाग्यो। हेर्नुहोस् है मैले गरेको। CO कपी इन्टर सेलेक्ट अब्जेक्ट भनेर आयो। अब मैले यसलाई अघि नै डिलिट गरे यसरी ड्र्याग गर्छु, सेलेक्ट भयो, फेरि इन्टर। अब कहाँबाट कपी गर्ने हो, यहाँ थिच्ने, कपी हुन्छ यसरी। हल्का ट्रिकी लाग्न सक्छ यो। और यसलाई क्लिक गर्नुहोस्, CO इन्टर बेस पोइन्ट यसरी। ल लेट मी सी, जुन अब्जेक्टलाई कपी गर्ने क्लिक गर्नुहोस्। ठिक छ, गर्नुहोस् अलङ विथ एउटा रेक्टेङ्गल बनाएर क्लिक गर्नुहोस्। त्यसपछि CO इन्टर, यहाँ आयो स्पेसिफाई बेस पोइन्ट भन्यो। अब मलाई सर्कलको यो एक रेक्टेङ्गलको लोवर कर्नरमा कपी गर्न छ, कर्नरबाट कपी गर्न छ। क्लिक गर्नुहोस्। अब यसलाई ड्र्याग गर्नुहोस् जहाँ कपी गर्न। हेर्नुहोस् सिधा गइरहेछ किनकि अर्थो मोड अन छ। F8 दबाउँछु, यसरी हल्लाउन मिल्छ, जहाँ पनि लगेर कपी गर्न मिल्छ। ठिक छ, सबैको भयो? भयो दाइ। कसैलाई केही क्वेसन छ भने सोधिहाल्नुहोस् है। अनि यहाँ लगेर मैले कपी गरेँ, फेरि F8 दबायो भने सिधामा मात्र कपी हुन्छ, और माथि मात्र कपी हुन्छ, तल मात्र, यता मात्र, पर्पेन्डिकुलरली मात्र कपी हुन्छ। F8 अफ गरे, जहाँ मन लाग्यो त्यही कपी हुन्छ। एउटा ट्रिक चाहिँ हजुरहरूले कपी गर्दा क्लिक कपी, हेर्नुहोस् अघि नै मैले यहाँबाट यसलाई रिफरेन्स माने। अब मैले यसको मिड पोइन्टलाई रिफरेन्स मान्छु। मिड पोइन्टलाई रिफरेन्स मान्यो भने मेरो कर्सर चाहिँ मिड पोइन्टमा हुन्छ के। यसको मिड पोइन्ट लगेर म अब यसको यो कर्नरमा राख्छु, यसरी राख्न मिल्यो। त्यही भएर कपी गर्दा चाहिँ कुनलाई बेस पोइन्ट मान्ने एकदम ख्याल गर्नुपर्छ। सपोज मैले यसको कर्नरमा यो कर्नर राख्न खोजेँ भने यसलाई सेलेक्ट गर्नुहोस्, सेलेक्ट गरेपछि कपी भयो। अब यसको कर्नरमा यो बेस पोइन्ट राख्न छ भने त यसमा बेस पोइन्ट राख्न पर्यो। क्लिक गएर कपी, यसरी कपी गर्न सक्यो। ल ठिक छ, टिप्नुहोस् सबैले। CO इन्टर भनेको कपी। कपी गर्न के गर्ने, फर्स्ट सेलेक्ट द अब्जेक्ट, राइट इट डाउन एभ्रीबडी, राइट इट डाउन, मेक इट क्विक। फर्स्ट सेलेक्ट द अब्जेक्ट। ठिक छ, ठीक छ दाइ। सेलेक्ट द अब्जेक्ट, देन हिट CO इन्टर। CO इन्टर गर्ने, त्यसपछि टिप्नुहोस् है सबले। फर्स्ट सेलेक्ट, CO इन्टर, स्पेसिफाई बेस पोइन्ट। कहाँ नेपालीमा लेख्दा नि हुन्छ आफूले बुझ्ने हिसाबले। कुन ठाउँलाई आफूले रिफरेन्स मानेर कपी गर्ने। ल मैले यसको सेन्टरलाई रिफरेन्स मानेर। ल अनि त्यसपछि ड्र्याग टु लोकेसन, अनि क्लिक, त्यसपछि लास्ट स्टेप क्लिक। वी आर डन कपिङ इट। ठिक छ, फर्स्ट सेलेक्ट, CO इन्टर,
अनि त्यसपछि स्पेसिफाई द पोइन्ट कहाँ कपी गर्ने, यो भोलि फ्लोर प्लान बनाउँदा एकदम चाहिन्छ यो कुन पोइन्टबाट कपी गर्ने कुरा। त्यसपछि हाम्रो ड्र्याग टु दी स्पेसिफाइड लोकेसन, त्यसपछि क्लिक। 1 आवर 30 मिनट हुन लाग्यो तर केही हुँदैन है, म यो हल्का 5-10 मिनट बढी नै हुनसक्छ, डोन्ट वरी। त्यसपछि अब मुभ अप्सनमा हेरौँ है, यो त कपी भयो, कपी मिन्स इट इज रेप्लिकेटिङ दि अब्जेक्ट। नाउ इफ यु वान्ट टु मुभ दिस अब्जेक्ट, सेम कुरा, क्लिक एम इन्टर स्पेसिफाई बेस पोइन्ट। हेर्नुहोस् अब यहाँ मुभ गरिदिएँ मैले भनेसँगै हजुरहरूले गर्नुहोस् पनि है, गरेन भने हेरेर बस्नुभएको छ भने यु विल नट बी एबल टु अन्डरस्ट्यान्ड इट। लेख्नुहोस् पहिला एकचोटि ट्राई गर्नुहोस्। सेलेक्ट दि अब्जेक्ट, एम इन्टर, कहाँ हो बेस पोइन्ट राख्ने यहाँ ल, अनि त्यसपछि ड्र्याग इट टु यर रिक्वायर्ड लोकेसन, लिभ इट। ठिक छ, गर्नुभयो सबैले? 5 सेकेन्ड, डन। ओके, लेट्स राइट इट डाउन। एम इन्टर भनेको मुभ, अनि मुभको डिस्क्रिप्सनमा के लेख्नु भन्दा सेम एज कपी, जस्ट इट डज नट रेप्लिकेट। यसले मुभ मात्र हुन्छ, आफ्नो भाषामा बुझ्ने गरी लेख्नुहोस्। ठिक छ, मुभ पनि सकियो। अब हामीले गराएको त मेटाउनु पर्यो, यिनीहरूलाई त मेटाउनु पर्यो। यताबाट इरेजर खोज्न जान सकिन्छ, और एज आई एम टेलिङ यू युज योर किबोर्ड। इरेजरको लागि चाहिँ नेक्स्ट कमान्ड ई इन्टर, हेर्नुहोस् यहाँ आयो ई इन्टर। ई इन्टर युज गरेपछि चाहिँ हेर्नुहोस् सबै कुरा सेलेक्ट भइरहेछ, जुनलाई चाहियो डिलिट गर्नुहोस्। डिलिट गर्दा यो हल्का फेड हुन्छ, अनि इन्टर थिच्नुहोस्, डिलिट हुन्छ। ठिक छ, ओके लेट्स ट्राई इट। ई इन्टर, जुनलाई चाहियो थिच्नुहोस्, हल्का फेड हुन्छ, इन्टर। यो अटोक्याडमा चाहिँ इन्टर गरिराख्नुपर्छ है, नत्र यो कीहरू काम गर्न। ई इन्टर यसरी पनि गर्न सक्यो। सपोज सेलेक्ट गर्नुहोस् अब्जेक्ट, ई इन्टर गरेपछि डिलिट पनि हुन्छ। सेलेक्ट गर्नुहोस्, ई इन्टर, डिलिट भयो, सबैको भयो ल। ठिक छ, अब टिप्नुहोस् इआरए, ई इन्टर मात्र, ब्र्याकेटमा इरेज। सेलेक्ट अब्जेक्ट लेख्नुहोस् डिस्क्रिप्सनमा, अनि त्यसपछि ई इन्टर। लास्ट टाइम भनिरहेको छु, सपोज कुनै अब्जेक्ट छ भने ई सेलेक्ट, ई इन्टर यसरी पनि गर्न सक्यो। और अब्जेक्ट छ भने ई इन्टर सेलेक्ट अब्जेक्ट भन्छ, सेलेक्ट इन्टर यसरी पनि गर्न सक्यो। इरेज सक्यो। अब एउटा कुरा ख्याल गर्नुभयो भने हजुरहरूले, हेर्नुहोस् ई गर्दाखेरि यो पुरै अब्जेक्ट गइरह, तर मलाई यो लाइन मात्र मेटाउन पर्यो। ई गर्दा के भयो, सबै रेक्टेंगल गयो। मलाई यो लाइन मात्र मेटाउन छ भनेपछि अर्को अप्सन आउँछ ट्रिम भन्ने आउँछ। टीआर यहाँ छ हजुरको ट्रेडिसनल वेमा, अरु चाहिँ हाम्रो यहाँ यतातिर आउँछ टीआर भन्ने ट्रिम। टीआर गर्नु सबले, अनि इन्टर दबाउनुस्। टीआर इन्टर, अहिले कहिले लाइन नथिच्नुस्। ठीक छ, यसरी कुनै जुन अब्जेक्ट डिलिट गर्ने हो, जुन लाइन डिलिट गर्ने हो त्यसमा लग्नुस्। केही देखेछ? देखे छैन। फेरि अझ एकचोटि इन्टर दबाउनुस्। अब क्रस आयो त्यसमा, त्यो लाइन फेड भयो। अब क्लिक गर्यो भने उड्यो। हेर्नुस् त्यो पार्ट मात्र उड्यो। भन्नाको मतलब अब यहाँ इरेज र ट्रिमको डिफरेन्स बुझौँ हामीले। इरेजले के गर्ने रहेछ, पुरै ज्योमेट्री उडाइदिने रहेछ। ट्रिमले के गर्ने रहेछ, इरेजलाई चाहिँ एकचोटि इन्टर क्लिक गर्यो, ट्रिमलाई चाहिँ 1 सेलेक्ट गर्न, फेरि 2 ट्रिम एक्टिभेट गर्न, यसरी दुईचोटि क्लिक गर्न भन्ने रहेछ। फास्ट गर्दाखेरि टीआर इन्टर इन्टर बल्ल डिलिट हुन्छ यसरी। बुझ्नुभयो सबैले? ल लेट्स नोट इट डाउन। टीआर इन्टर, कम अन, ब्रैकेटमा ट्रिम, ट्रिम इन्टर गरेपछि यसले चाहिँ 2 के भन्छ, डबल क्लिक है, डबल क्लिक भनेर लेख्नु डिस्क्रिप्सनमा। डबल क्लिक टु एक्टिभेट, कम अन, डबल क्लिक टु एक्टिभेट
अनि अर्को पोइन्टमा चाहिँ टु डिलिट अ डिफाइनाइट पार्ट अफ जियोमेट्री, यसले चाहिँ पुरै जियोमेट्री डिलिट गर्दैन, अनलाइक इरेज जुनले चाहिँ सबै डिलिट गरिदिन्छ। ट्रिम र इरेजको कुरा पनि हामीले सिक्यौँ। ठिक छ? ठिक छ दाइ। ल ठिक छ। अब चाहिँ हामीले मैले यो हल्का हल्का सिकाएपछि चाहिँ लगभग वी आर एट दि एन्ड अफ आवर फर्स्ट डे सेसन। यति कीहरू के भयो सुरुदेखि म भन्छु एकचोटि फेरि हेर्नुहोस्। यहाँ लाइन एल इन्टर, एउटा पोइन्ट थिच्ने, अर्थोमोड अन गर्ने और अफ गरे नि भयो। अन गरेँ मैले, ल मलाई 2000 फिटको 200 फिटको लाइन चाहियो, अनि फेरि इन्टर गरेपछि गयो। लाइन अप्सन यो भयो। रेक्टेङ्गल आरइसी इन्टर थिच्ने, हेर्नुहोस् अब यहाँ दुईवटा डायलग बक्स छ। एक्स एक्सिसको चाहिँ फर्स्टमा दिन्छौँ हामीले, वाइ एक्सिसको सेकेन्डमा। अब 100 फिट ट्याब 100 फिट इन्टर गरेपछि रेक्टेङ्गल बन्यो। त्यसपछि आयो सर्कल सी इन्टर क्लिक, कतिको सर्कल चाहियो 100 फिटको सर्कल, सर्कल बन्यो। त्यसपछि अर्को कुरा के आयो भन्दाखेरि कपी सेलेक्ट सिओ इन्टर, कहाँ हो बेस पोइन्ट, ल मलाई यो पोइन्ट चाहियो, ल सेन्टरबाट कपी गर्न खोजेँ इन्टर, त्यसपछि कपी भयो। इफ आई वान्टेड टु मुभ दि सब्जेक्ट सेलेक्ट एम इन्टर, इन्टर मुभ भयो, ई मुभ भयो, कपी भयो। इरेजको लागि मैले भनिसकेँ ई इन्टर स्पेस डिलिट और सेलेक्ट गर्नुहोस् ई इन्टर, यसरी गर्न सकियो। अब हजुरलाई यो पुरै डिलिट गर्न छैन भने टीआर ट्रिमको लागि दुईचोटि गर्नु पर्यो, इरेजमा एकचोटि इन्टर इन्टर गरेपछि यसरी डिलिट भयो। ठिक छ? त्यसपछि ट्रिम इरेज भयो, मुभ भयो। यति गरिसकेपछि चाहिँ बेसिक कीहरू सिक्यो हामीले। सुरुमा आज के सिकियो? ओके, स्क्रिन सेयर अफ भयो होला हैन भाइ? हजुर दाइ। ओके, सुरुमा हामीले के सिक्यो भन्दाखेरि अटोक्याड जेनरल खोल्न सिक्यो। जेनरल खोल्न सिकिएपछि अटोक्याड चाहिँ हाम्रो रेडी टु युजमा हुँदैन, त्यहाँ सर्टेन चेन्जहरू गर्न पर्न सक्छ। त्यसको लागि चाहिँ हामीले केमा पहिला सुरु युनिट सेट गऱ्यौँ। युनिट सेट हामीले फिट इन्चेसमा गऱ्यौँ। इफ यु आर कम्फर्टेबल युजिङ एमएम और मिटर यु क्यान डु दि इन्जिनियरिङ युनिट सेट है, आफूलाई जुनमा कम्फर्टेबल लाग्छ, तर जेनरली फिट इन्चेसमै गर्छौँ हामीले। युनिट सेट गऱ्यौँ, त्यसपछि अब्जेक्ट स्न्यापबाट मिड पोइन्ट, लाइनको इन्ड, ट्यान्जेन्ट सबैहरू आउने अन गऱ्यौँ, सेलेक्ट अन गऱ्यौँ, अब्जेक्ट स्न्यापबाट गयो। त्यसपछि अप्सन इन्टर गऱ्यौँ। अप्सन इन्टरमा गएर पिक बक्स साइज बढायौँ, हामीले अपर्चर बढायौँ, त्यहाँ सबै क्रस हेयर साइज बढायौँ, कुन भर्जनमा सेभ गर्ने बनायौँ, सबै कुरा हामीले त्यहाँ गएर सेट गऱ्यौँ। त्यति गइसकेपछि चाहिँ वी वेन्ट टु लर्न बेसिक बट भेरी इम्पोर्टेन्ट किज अफ अटोक्याड, लाइन, सर्कल, रेक्टेङ्गल, अनि हाम्रो ट्रिम इरेजहरू हल्का हल्का सिक्यौँ, कपी मुभ। अनि वान थिङ, सबै कि मैले अहिले समेट्न सक्दिनँ, कसैले पनि सक्दैन, बिकज देयर आर हन्ड्रेड्स अफ किज इन अटोक्याड। के गर्छौँ भन्दाखेरि हामीले फ्लोर प्लान बनाउँदा, इलिभेसन बनाउँदैखेरि कुनै नयाँ किज आयो भने मैले इन्फर्मेसन दिन्छु अनि हजुरहरूले नोट गर्नुहोस्। किजको लागि चाहिँ छुट्टै अलिकति पेज छोडिराखेको हुन्छ, किनकि किजहरू सबै बताउँदा गयो भने पुरै दिनै जान्छ। त्यही पनि मैले भ्याउन किज युज हुन्छ त्यो बताउँदै जान्छु, अनि त्यो किज चाहिँ हामीले चाहिए अनुसार युज गर्छौँ हामीले। यो युज गरिसकेपछि चाहिँ अटोक्याडको जेनरल फर्स्ट डेमा हामीले सिक्ने यति भयो। अब हामीसँग एउटा रेडी स्क्रिन छ। भोलि आउँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दा हजुरहरूले आफ्नो भोलि आएपछि विदिन 5 मिनट्स हामीले चाहिँ सेट गर्छौँ, सधैँ सबै स्क्रिनहरू सेट गर्छौँ। यसलाई चाहिँ सेभ गर्न नै मिल्छ, त्यो चाहिँ अहिले म सिकाउन्न, किनकि सेट गर्न सिक्नुपर्छ प्र्याक्टिसको लागि। सेट गरेपछि चाहिँ बेसिक फ्लोर प्लान हामीले भोलि अलिअलि फ्लोर प्लान बनाउन सिक्दै जान्छौँ। फ्लोर प्लानको लागि चाहिँ मैले अब हाम्रो मेसेन्जर ग्रुप पनि क्रिएटेड छ, जो हुनुहुन्न मेसेन्जर ग्रुपमा साथीहरूलाई एड गरिदिन भन्नुहोस्। अटोक्याड कसैको इन्स्टल भएको छैन, केही प्रब्लम छ भने, अब मलाई पनि कम्प्लिट थाहा छैन, किनकि मैले युज गरेको क्र्याक अब उता थाहा पाएर तिनीहरूले क्र्याक नचल्ने बनाउन सक्छन्। युट्युब इज यर बेस्ट टिचर, त्यही पनि भएन भने कन्ट्याक्ट मी, आई विल हेल्प यु।
अटोक्याड इन्स्टल गरेर आउनुहोस् कम्पलसरी। अनि एउटा चाहिँ मैले त्यो अघि नै सुरुमा सिकाएको ब्लुप्रिन्ट नक्सा म हालिदिन्छु मेसेन्जर ग्रुपमा, यो हाम्रो टिम्स ग्रुपमा पनि हालिदिन्छु। त्यो चाहिँ सबले डाउनलोड गरेर आउनुहोस्। भोलि चाहिँ हामीले त्यो चाहिँ स्क्यान गरिसकेको छ, हामीले त्यसलाई ट्रेस गरेर एउटा नक्सा निकालेर, सिम्पल नक्सा निकालेर त्यसमा कति कति छोड्न पर्छ, पुरै जग्गामा घर बनाउन मिल्दैन, कति कति छोड्न पर्छ, छोडेर एउटा मजाको प्लट निकालेर फ्लोर प्लान बनाउन स्टार्ट गर्छौँ हामीले। अब आजको होमवर्क के भयो भन्दाखेरि यो लेखेकोलाई एटलिस्ट 2 टाइम्स चाहिँ प्र्याक्टिस गरेर आउनुहोस् हजुरहरूले। अनि सेटहरू गर्न, अब कसरी आफूलाई यो क्रस हेयर कसरी सजिलो हुन्छ, कत्रो कत्रो बनाउन सजिलो हुन्छ। क्रस हेयर लामो बनाएको नि रिजन छ, त्यो हामीले प्लान बनाउँदाखेरि हेर्नु छ। अनि मुभ की, कपी की, त्यो सबै सिकेर हल्का आउनुहोस्। भोलि चाहिँ हामीले एकदम एनभिसीको युज गरेर अनि त्यो ट्रेसिङ पेपरमा ट्रेस गरेर मजाको नक्सा निकालेर वी विल स्टार्ट मेकिङ अ गुड फ्लोर प्लान। कसैलाई केही सोध्नु छ? दाइ यसको स्केल मिलाउने कसरी हो? कुनको भाइ? ए अटोक्याडमा हामीले 100 1:500 त्यो स्केलमा राखेर गर्छौँ नि। त्यो चाहिँ तल यहीँ यता तल हुन्छ भाइ। मेरो स्क्रिन सेयर छ होइन, टोगल किजमा हुन्छ। तर हामीले ड्रइङ बनाउँदा चाहिँ तिमीले एकदम राम्रो कुरा गर्यो, नर्मल ड्रइङ बनाउँदा चाहिँ 1:1 स्केलमै बनाउँछौँ। पछि चाहिँ त्यसलाई इफ हामीले ठुलो बनाएर प्रेजेन्ट गर्न पर्यो भने बल्ल स्केल अल्टर गर्छौँ हामीले। त्यो चाहिँ फ्लोर प्लान बनाउँदै सिकाउँछु म, स्केल कसरी ठुलो बनाउनु। सपोज तिम्रो प्रिन्ट गर्दा फ्लोर प्लान हल्का सानो आइदिन सक्छ, अरू कुनै डिटेल लोकेसन प्लान त स्केलमा हुने भएन, साइड प्लानको डिटेल सानो आउन सक्छ। और साइड प्लान र यताको स्केल त फरक हुन्छ नि त। साइड प्लान 1:500मा होला, हाम्रो यता त 1:1 मा हुन्छ। त्यहाँ स्केल हामीले देखाइदिन पर्यो, सबै कुरा देखाएर मिलाएर गर्नुपर्छ। त्यो चाहिँ हामीले भोलि साइड प्लान बनाउँदाखेरि स्केल सबै सिक्नेवाला छौँ। जेनरल हाम्रो जुन जुन बनाउँछौँ सुरुमा कन्स्ट्रक्ट गर्दा चाहिँ 1:1 स्केलमा गर्छौँ, जुन चाहिँ यहाँ तल जगल किज हेर्नुभयो भने टोगल किजमा 1:1 1:2 फिट इन्चेसको कुरा यता सबै दिएको छ। अरू कुनै नचलाउने, अहिले 1:1 सेलेक्ट गरेर राख्ने। एनी अदर क्वेसन? ओके, यो टिम गर्दाखेरि कोही कोही बेला चाहिँ नि टिमै हुन्छ के, किन? ओके, भेरी गुड क्वेसन। यहाँ हेर है भाइ, स्क्रिन हेर। टिआर तिमी अनम्युटै बस है, इन्टर। यो ट्रिम भयो तिम्रो होइन? हजुर यो ट्रिम भयो होइन? हजुर यो ट्रिम भयो होइन? हजुर यो ट्रिम भयो भएन, किनकि सबैले राम्रोसँग सोच्नु है। ही हेज आस्क्ड अ भेरी गुड क्वेसन। ट्रिम अप्सन चाहिँ बाउन्ड्री कनेक्टेड छ भने मात्र काम गर्छ। सपोज यहाँ हेर्नुहोस्, एउटा मैले लाइन बनाएँ, अर्को लाइन बनाएँ, टिआर इन्टर। यो ट्रिम भयो, यो ट्रिम हुँदैन, किनकि अघि नै यता बाउन्ड्री क्रिएटेड थियो, यता छोइरहेको थियो। अब यो ट्रिम हुँदैन यसको लाइनमा। यसलाई के गर्नुपर्छ मेटाउन? यसलाई इरेज गर्नुपर्छ। जस्तै अब रेक्टेङ्गलमा हेर्नुहोस्, यसलाई अहिले सबै ट्रिम भइरहेछ। अब मैले यसलाई मिटाइदिएँ भने यो त एक्लै भयो, अब यो ट्रिम हुँदैन। हेर्नुहोस्, टिआर गरेँ, यता यो छुट्टै भयो, यो ट्रिम हुँदैनन्। तर मैले यताको अप्सन गरेँ भने यसलाई इरेज गर्न सक्छु। ठिक छ? यस्तो होइन के दाइ, यो स्क्वायरमा अनि चाहिँ सर्कल सेमी सर्कल माथि थपेर अनि चाहिँ त्यो नकाटिने हुन्छ। सर्कल थप्दाखेरि नकाटिने हुन्छ कि कहिलेकाहीँ, किन हो भन्नु? यो जोइन्टै हुँदाखेरि तिमीले उसको सर्कल र सेमी यस्तो बनायो अनि के गर्यो रे भाइ? अनि चाहिँ नि त्यत्रै डायमिटरको चाहिँ नि बक्स बनाउँदाखेरि कहिलेकाहीँ हुँदैन कि त्यस्तो हुन्छ र टच गरेर। मेरो भयो के दाइ? हो र, उसो त्यसलाई तिमीले डिलिट गर्न इरेज युज गर्न पर्यो भाइ। फेरि इरेज युज गरेपछि पुरै अब्जेक्टै इरेज हुन्छ कि त्यो उसो तिम्रो त्यसलाई एक्सप्लोड गर्नुपर्छ। जस्तै के भयो भन्दाखेरि तिम्रो यो त एउटा
होल फिगर बन्यो हजुर त्यसलाई क्लिक गर अनि हजुर ई अनि यहाँ हेर एक्सप्लोड भन्ने अप्सन छ क्लिक गर त और एक्स दबाए नि हुन्छ एक्सप्लोड भन्ने अप्सन आउँछ हजुर एक्सप्लोड भयो भयो दाइ क्लिक अब गर त अब ट्रिम हुन पर्छ भयो दाइ भयो हजुर ल ठिक छ अब केही पर्सनल क्वेसनहरू छ भने चाहिँ मलाई पर्सनली सोधिदिनु फेरि यहाँ यो मिटिङको टाइम लामो हुन जान्छ अनि अरूलाई त्यो टाइम टाइट हुनसक्छ ओके अब यस्तै यो केही पर्सनल प्रब्लम आउन सक्छ गर्दाखेरि त्यो चाहिँ नर्मल मलाई डिएमए गरेर सोध्नुभयो हुन्छ म बताइदिन्छु अझै बेटर चाहिँ रेकर्ड स्क्रिन रेकर्ड गरेर पठाउनुहोस् स्क्रिन रेकर्ड गरेर पठाउनु भएपछि चाहिँ मलाई बुझ्न पनि सजिलो हुन्छ त्यो गरेर चाहिँ हामीले आई क्यान हेल्प यु प्रपरली अब आजको सेसन यही एन्ड गरौँ भोलि चाहिँ म चाहिँ ग्रुपमा हालिदिन्छु सबैलाई म्यापको स्याम्पलहरू त्यो स्याम्पल चाहिँ कम्पलसरी राख्नुहोस् एन्ड वान थिङ सिरियसली काम गर्दै जानुहोस् पास आउट हुँदासम्म हजुरहरू म्युनिसिपल म्याप अटोक्याड बनाउनमा पर्फेक्ट हुन जानुहुन्छ ट्रस्ट मी एकदम फाइदाजनक हुन्छ यो चाहिँ अटोक्याड बनाउन म्युनिसिपल म्याप बुझ्यो भने कसरी बनाउँछ र अटोक्याडमा ड्राफ्ट गर्न सक्यो भने ओके द्याट्स अल फर दि फर्स्ट डे मैले हालिदिन्छु नापी नक्सा सबैले एक एकचोटि प्र्याक्टिस गरेर आउनुहोस् है त आजको पटक कुराहरू रेकर्डिङ यही च्याटमै छ यु क्यान डाउनलोड इट थ्याङ्क यू थ्याङ्क यू दाइ